नमस्कार, अपन न्यूजमा स्वागत छ। सुरु गरौँ हेडलाइन्सबाट। मोहनवेद किरणले आज प्रधानमन्त्री प्रचण्डलाई भेटेर विभिन्न भाग सहितको ज्ञापन पत्र बुझाउने। सुरक्षाको प्रत्याभूति भए अफगानिस्तानमा फेरि नेपाली कामदार पठाउन सकिने कार्यदलको भनाई। र यमनको एक अस्पतालमा आक्रमण, कम्तीमा 11 जनाको मृत्यु। प्रधानमन्त्री प्रचण्डका राजनीतिक गुरु समेत मानिने मोहनवेद किरणले आज प्रधानमन्त्री प्रचण्डलाई भेट्ने भएका छन्। प्रचण्डलाई प्रधानमन्त्री बनेकोमा शुभकामना दिनका लागि होइन, विभिन्न मागसहितको ज्ञापन पत्र बुझाउनका लागि भेट्न लागेका हुन्। रामबहादुर थापा बादलको समूह ए माओवादीमा फर्किए पनि अलग्गै क्रान्तिकारी माओवादी गठन गरेर त्यसको अध्यक्ष रहेका वैद्यले सुकुम्बासीहरूको समस्यालाई लिएर प्रधानमन्त्रीसँग भेट गर्न लागेका हुन्। क्रान्तिकारी माओवादीले दिएको कार्यक्रम अनुसार मंगलबार दिउँसो वैद्यको नेतृत्वमा एउटा टोलीले प्रधानमन्त्री प्रचण्डलाई भेटेर सुकुम्बासी समस्याका सम्बन्धमा ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। कठिन परिस्थितिमा प्रधानमन्त्री बनेका प्रचण्डलाई वैद्य, विप्लव लगायतका आफ्नै पूर्व नेताहरूले वामपन्थी खित्ताबाट प्रहारको नीति लिएका छन्। सर्लाही लगायतका विभिन्न ठाउँमा सुकुम्बासीमाथि सरकारले दमन गरेको भन्दै विप्लव समूहले आन्दोलन गर्दैछ भने वैद्य समूहले पनि सुकुम्बासीका विषयमा प्रचण्ड सरकारलाई दबाब दिने र जनसङ्घर्षका कार्यक्रमहरू गर्ने नीति लिएको छ। विप्लव समूहको विद्यार्थी सङ्गठनले सोमबार र मङ्गलबार 2 दिन शैक्षिक हडताल गरेर सरकारलाई अप्ठ्यारो पारिरहेको छ। यसैबीच रामेछापको दोरम्बामा तत्कालीन शाही सेनाबाट मारिएका कार्यकर्ताको स्मरणमा माओवादी केन्द्रले आज दिउँसो पार्टी मुख्यालय पेरिस टाढामा स्मृति सभाको आयोजना गर्दैछ। सो सभामा प्रधानमन्त्री प्रचण्ड समेत सहभागी हुने कार्यक्रम छ। सवारी दुर्घटनामा औसतमा दैनिक करिब 6 जनाको मृत्यु हुने गरेको छ। गत आर्थिक वर्षमा 6 जनाले सवारी दुर्घटनामा ज्यान गुमाएको प्रहरी तथ्याङ्क छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार 1 साउन 2072 31 असार 2073 देशभर 10,013 दुर्घटना भएकोमा 4,882 जना गम्भीर घाइते तथा 8,226 जना सामान्य घाइते भएका छन्। आर्थिक वर्ष 2071-72 पनि 2,002 जनाले सडक दुर्घटनामा ज्यान गुमाएका थिए। गत वर्ष मध्यमाञ्चल क्षेत्रमा दुर्घटनामा सबैभन्दा धेरैको ज्यान गएको छ। मध्यमाञ्चलमा 691, पश्चिमाञ्चलमा 520, पूर्वाञ्चलमा 446, मध्यपश्चिममा 228 तथा सुदूरपश्चिममा 121 जनाको मृत्यु भएको छ। उपत्यकामा मात्र 166 जनाको मृत्यु भएको तथ्याङ्क छ। प्रहरीका अनुसार गत वर्ष 10,013 दुर्घटना भएका छन्। 6,365 मोटरसाइकल, 4,528 कार र जिप भ्यान, 1,970 बस, 1,921 ट्रक र ट्याङ्कर, 690 ट्र्याक्टर, 200 टेम्पो दुर्घटनामा परेका छन्। प्रहरी प्रधान कार्यालयले 70% भन्दा धेरै दुर्घटना चालकको लापरवाहीले हुने गरेको विश्लेषण गरेको छ। चीन भ्रमणमा रहेका उप प्रधानमन्त्री कृष्णबहादुर महराले आज चिनिया विदेश मन्त्री याङ यीसँग भेटवार्ता गर्दैछन्। भेटवार्तामा द्विपक्षीय हितका विषयमा छलफल हुने जनाइएको छ। उनले भ्रमणका क्रममा चिनिया राष्ट्रपति र प्रधानमन्त्रीसँग भेटको प्रयास गर्नेछन्। नेपाल स्थित चिनिया राजदूत भू चुन्थाईले एकजना उच्च स्तरीय नेतासँग भेटवार्ताका लागि कोसिस भइरहेको जानकारी महरालाई दिएका थिए। महराले चिनिया राष्ट्रपति सी र प्रधानमन्त्री ली खचियाङलाई नेपाल भ्रमणको निम्ता गर्नेछन्। गत साता बसेको मन्त्री परिषद बैठकले दुई छिमेकी चीन र भारतमा सम्बन्ध मजबुत बनाउन विशेष दूत पठाउने निर्णय गरेको थियो। आपूर्ति मन्त्रालयको नेतृत्वमा मङ्गलबारदेखि विशेष बजार अनुगमन सुरु भएको छ। 12 टोली एकैसाथ बजार अनुगमनमा खटिएका छन्। बिहानैदेखि 4 टोलीले काठमाडौँमा विभिन्न उपभोक्तासँग प्रत्यक्ष जोडिने व्यावसायिक स्थलहरूमा अनुगमन गरिरहेको छ। 8 टोली पनि भर्खरै बजार अनुगमनमा गएको छ। बजारमा अस्वाभाविक रूपमा भइरहेको मूल्य वृद्धि र खाद्य मिसावट विरुद्ध सरकारले विशेष अनुगमन सुरु गरेको हो। यस अन्तर्गत विशेष गरी दैनिक उपभोग्य वस्तुका ठूला विक्रेतादेखि खुद्रा विक्रेताहरूकोमा सरकारी अनुगमन टोली पुग्नेछ। आपूर्ति मन्त्री दीपक बोहराले अनुगमन सुरु गर्ने बारे आइतबार उद्योगी व्यवसायीहरूसँग छलफल पनि गरेका थिए। उद्योगीहरूले केही दिन अनुगमन रोकेर मौज्दातको विवरण लिन सरकारलाई आग्रह गरेका थिए। मुख्य रूपमा बजारमा भइरहेको कालाबजारी, अखाद्य वस्तुको बिक्री वितरण, अस्वाभाविक मूल्य वृद्धि, मिसावट, मिति नाघेका खाद्य पदार्थको बिक्री वितरण र गुणस्तरहीनतालाई नियन्त्रण गर्ने गरी अनुगमन सुरु गरिएको विभागका निर्देशक लक्ष्मण श्रेष्ठले जानकारी दिएका छन्। व्यवस्थापिका संसदका समितिहरूको बैठकमा अबदेखि संसदहरूले खाजा खान नपाउने भएका छन्।
संसद सचिवालयले एक भदौदेखि लागू हुने गरी साँझ बिहान बैठक बस्दा उपलब्ध गराउँदै आएको खाना खाजा उपलब्ध नगराउने निर्णय गरेको छ। 9 बजे अगाडि र साँझ 7 बजे पछाडि बैठक बस्दा कुपनका आधारमा खाजा र खानाको व्यवस्था गरिँदै आएको थियो। सभामुख अनुसारी घरतीको उपस्थितिमा आइतबार बसेको सचिवालयको बैठकले अबदेखि खाजा खानाको कुपनको साटो बैठकमा उपस्थित भएको हाजिरीका आधारमा सम्बन्धित संसदलाई आफ्नै खातामा थप भत्ता उपलब्ध गराउने निर्णय गरेको हो। संसदीय समितिको बैठकमा सहभागी सांसदहरूलाई 400 रुपियाँ भत्ता उपलब्ध गराउने निर्णय भएको छ। यसअघि संसदले समिति बैठकमा सहभागी हुँदा 150 रुपियाँ भत्ता र खाजा खानाको कुपन पाउँदै आएका थिए। एउटा सरकारी कार्यदलले सुरक्षाको प्रत्याभूति भए अफगानिस्तानमा फेरि नेपाली कामदार पठाउन सकिने बताएको छ। काबुल आक्रमणमा 13 नेपालीको मृत्यु भएपछि सरकारले अफगानिस्तान सहित 4 देशमा जानमा रोक लगाएको छ। साथै अफगानिस्तानमा रहेका नेपालीहरूको अवस्थाबारे अध्ययन गर्न कार्यदल बनाएको थियो। कार्यदलले आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन बुझाएका छन्। प्रतिवेदनमा सुरक्षाको पूर्ण प्रत्याभूति र कार्यस्थलमा सुरक्षित राख्ने ग्यारेन्टी भए निश्चित क्षेत्रका लागि अफगानिस्तानमा नेपाली कामदार पठाउन सकिने उल्लेख छ। अफगानिस्तान स्थित संयुक्त राष्ट्रसङ्घका कार्यालय स्थित तथा दूतावासहरूमा सुरक्षा गार्डका रूपमा नेपाली कामदार जाने गरेका छन्। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री प्रचण्डले सुरक्षाको पूर्ण ग्यारेन्टी नभएसम्म नेपाली कामदार पठाउन नसकिने बताएका छन्। साथै उनले यसबारे मन्त्री परिषदमा छलफल गर्ने समेत बताएका छन्। अब इन्टरनेसनल न्यूज। यमनमा एक परोपकारी संस्थाले सञ्चालन गरेको अस्पतालमा हवाई आक्रमण भएको छ। परोपकारी संस्था मेडिसिन साइन्स फ्रोन्टियर्स एमएसएफले यमनको उत्तरी क्षेत्रमा सञ्चालन गरेको अस्पतालमा हवाई आक्रमण हुँदा कम्तीमा 11 जनाको ज्यान गएको छ। हज्जा प्रान्तमा रहेको अस्पतालमा भएको आक्रमणमा अन्य 19 जना घाइते भएको एमएसएफलाई उद्धृत गर्दै बिबिसीले जनाएको छ। साउदी अरेबियाको नेतृत्वमा रहेको गठबन्धन सेनाले हवाई आक्रमण गरेको अनुमान छ। गठबन्धन सेनाले हुथी विद्रोही विरुद्धको कारवाहीमा यमनको सरकारलाई सहयोग गर्दै आएको छ। गठबन्धनले यस विषयमा अहिलेसम्म केही बताएको छैन। त्यस क्षेत्रमा गएको केही दिनदेखि हवाई आक्रमण भइरहेको स्थानीयवासीले बताएका छन्। फेरि आक्रमण हुन सक्ने डरका कारण उद्धार तथा राहतको काम पनि प्रभावित भएको छ। आक्रमणमा ज्यान जानेमा एमएसएफका कर्मचारी तथा अस्पतालमा उपचाररत बिरामी छन्। यमनमा सन् 2015 सुरु भएको सङ्घर्षका कारण अहिलेसम्म 6400 भन्दा धेरै मानिसको ज्यान गएको छ। त्यसमा आधाभन्दा धेरै सर्वसाधारण मानिस छन्। यस्तै 25 लाख मानिस विस्थापित भएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। अपन न्यूज अहिलेलाई यति नै। पल पल खबर, तेज नजर हेर्दै गर्नुहोला अपन टिभी। नमस्कार।